हेलो नमस्ते, आज फेरि नयाँ भिडियोको साथमा आएको छु तपाईँलाई। हल्का आजको भिडियो चाहिँ हल्का फरक छ किन भन्दाखेरि यो अघिल्लो भलोगहरूमा के देख्नु भएको थियो, डाँडा काँडाहरूमा सर घुमेको यताउता, अनि कसैलाई रमाइलो पनि लाग्छ कसैलाई नराम्रो पनि लाग्छ कि त्यो अब कस्तो भन्दाखेरि अब हरेक मान्छेहरूको उसबाट हुन्छ कि हेराइ हुन्छ नि। अब उनीहरूलाई अब ट्राभल गरेको मनपर्छ भने ट्राभलको धेरै हेर्नुहुन्छ होइन, अब पुलिसहरूको धेरै लफडा पुलिसतिर हेर्नुहुन्छ। त्यसै अब बाइकहरूको सम्बन्धी हुन्छ नि, अब कस्तै गियर सियर यताउता कसरी गर्ने, त्यो आज म चाहिँ यो हाम्रो टाइटलबाट थापिसक्नु भएको छ। अनि हाम्रो चाहिँ आज मैले के को कुरा गर्नु लाग्छ भन्दाखेरि स्प्लिट र हाम्रो क्लच लिभरलाई कसरी केयर गर्ने, हाम्रो यो क्लच स्प्लिट चाहिँ कसरी छिटो जान्छ, त्यो टाइपको म एउटा सानो सर्ट क्लिप बनाउनेछु, छोटो 5 मिनटसम्मको हुन्छ। तपाईँले हाम्रोसँग बुझाइदिन्छु यसको कसरी केयर गर्ने र कस्तो कस्तो चलाउँदाखेरि कतिको यो क्लच स्प्लिट कसरी जान्छ त्यो टाइपको हुनेछ है। त कस्तो हुन्छ भन्दाखेरि यो छ नि यो हाम्रो क्लच लिभर, यो क्लच लिभर जहिले पनि हामीले फ्री प्लेमा लगभग एक दुई सेन्टिमिटर चाहिँ यो अहिले एक छ मेरो एक दुई छ होला एक दुई सेन्टिमिटर चाहिँ फ्री प्ले गराउनुपर्छ है। किन भन्दाखेरि हामीले सिधै टाइट गराउँदाखेरि त अलिक गाह्रो हुन्छ, त्यो जहिले पनि यो हाम्रो उसमा हाम्रो कम्पनीबाटै भनिदिरहेको हुन्छ कि जहिले पनि आफ्नो यो क्लच लिभर छ नि क्लच लिभरलाई चाहिँ फ्री प्लेमा राख्नुपर्छ। हल्का इन्जिनमा चाहिँ हाम्रो एउटा क्लच प्लेट हुन्छ जुन कि अब हामीलाई यो सुरुम कम्पनीबाटै भनिदिएको हुन्न कि यो क्लच प्लेट चाहिँ यति किलोमिटर कुदाइसकेपछि यसरी फेर्नुपर्छ, रनिङमा चाहिँ यो प्लेट फेर्नुपर्छ त्यो भन्दैन कि। यो चाहिँ कसरी हाम्रो क्लच प्लेट कसरी उड्नुको एउटा मेन कारण के छ भन्दाखेरि, तपाईँले एउटा चलाउँदाखेरि चाहिँ हाम्रो सबै राइडर्सहरू कस्तो हुन्छ भन्दाखेरि, यो कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तै अब एउटा राइडरको कस्तो भनिदिउँ भन्दाखेरि सर हामीले चलाउँदाखेरि चाहिँ कोही अब खाल्टाखुल्टी अफरोड यताउता आयो भने उहाँहरूले चलाउँदाखेरि यतिको हाफ क्लचमा चलाइरहनु भएको छ, 90% हानिरहनु भएको छ, 80% हानिरहनु भएको छ भने यसले गर्दाखेरि चाहिँ चलाउँदाखेरि चाहिँ इन्जिन पनि त्यो क्लच प्लेट एकदम मस्तले चलिरहेको हुन्छ। तपाईँले यसले हान्दाखेरि चाहिँ इन्जिन र त्यो क्लच प्लेट चाहिँ यसरी अड्किरहेको हुन्छ कि अनि झाप्पै हामीले त्यो क्लच पुग्छ नि, यो क्लच लिभरलाई हल्का हामीले हान्दियो भने प्रेस त्यो अड्केर झट्टै हुन्छ क्या, त्यसले गर्दा छिटो पिस्टन चाहिँ उ भएर क्लच लिभरहरू चाहिँ एकदम छिटो जाने सम्भावना हुन्छ। धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि चलाउँदाखेरि पनि हल्का हाफ क्लच राखेर है चलाउनुहुन्छ, अनि उहाँहरूले त्यो चलाउँदाखेरि चाहिँ एकदम त्यसरी नचलाइदिनु होला है, कि अघि मैले भनिसकेँ कसरी त्यो क्लच प्लेट उड्छ छिटो है। अनि हाम्रो अरू सामानहरू हुन्छ नि, अरू पार्ट्सहरूको बाइकहरूको यो के भन्छ यो चेन स्पिकरहरू टायरहरू यति एयर फिल्टरहरू 15,000 टायरहरू 10,000 5,000 अनि मोबिलहरू एयर फिल्टरहरू यति किलोमिटरमा चेन्ज गर्नुपर्छ भनेर पहिला हाम्रो कम्पनीले लेखिदिएर हुन्छ कि त्यो मेन्युअल बुकमा चाहिँ ढालिदिएर हुन्छ। तपाईँले एकचोटि त्यहाँ गएर हेर्नु होला है कुन कुन पार्ट्समा चाहिँ कति बेला त्यो सामानहरू चेन्ज गर्ने है। तर एउटा कुरा के भन्छ भन्दा तपाईँ सर्भिस गर्न चाहनुहुन्छ अनि सर्भिस गर्न जाँदाखेरि ल यो सामान चाहिँ फेर्नु भइसक्यो यताउता है फेरिहाल्नुहोस् यताउता भन्छ, तर त्यो सामान चाहिँ कुनै पार्ट्सहरू यस्तो पनि छ कि कम्पनीले चाहिँ के लेखिदिरहेको छ यति किलोमिटर चाहिँ मिटरमा चाहिँ फेर्नु पर्दैन त्यो लेखिदिइरहेको छैन क्या। त्यसैले चाहिँ यो हाम्रो मेन भन्ने यो क्लच प्लेटलाई चाहिँ एकदम केयर गर्नुपर्छ। जब तपाईँहरूको एउटा बानी के छ भन्दाखेरि क्लच प्लेटलाई चाहिँ क्लच प्लेट भन्दा पनि हाम्रो क्लच लिभरलाई चाहिँ धेरै अचल्ने काम नगरिदिनु होला कि, हल्का थोरै 1% पनि तपाईँले हान्नु भएको छ भने त्यो छिटै उड्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले क्लच लिभरलाई चाहिँ हल्का फ्री फ्लेमा राख्नुपर्छ क्या, फ्री फ्ले भन्दाखेरि अघि मैले तपाईँलाई देखाइसकेको छु। मेरो पनि एउटा एक कुरा अस्ति पनि आएको थियो लोभ हाम्रो लकडाउन हुनुभन्दा अगाडि एकचोटि, अनि हाम्रो क्यारेजमा चाहिँ एउटा भाइले मैले हल्का यो बाइकलाई चाहिँ हल्का त्यो लिभर चाहिँ हल्का टाइट गरिदियो हल्का भनिरहेको थिएँ, उसले चाहिँ बढी मार्तामा गरिदिँदाखेरि त्यो फ्री फ्ले कम बढी भएछ, अनि मैले क्लच लिभरलाई मैले अचटिरहेको थिएन कि तर अटोमेटिक अचटिरहेको रहेछ कि, त्यसले गर्दाखेरि भित्र चाहिँ क्लच पिलर छ नि क्लच पिलरलाई नै ड्यामेज भइसकेको रहेछ कि। त्यसो गर्दा छिटै त्यो अब खिँदा छिटो जानु सम्भावना हुन्छ, त्यो कारणले चाहिँ तपाईँको जाममातिर हुन्छ नि अब यता काठमाडौँ भ्याली सुर्खेत यता भ्याली नै भनौँ है बजारतिर के गर्नुहुन्छ अब सर, अब बाइक रोक्दाखेरि के गर्नुहुन्छ थाहा छ, अगाडि जाम परिरह सिधै क्लच लिभरलाई चाहिँ अचाउनुहुन्छ, अनि तर स्टार्ट चाहिँ स्टार्ट हुन्छ नि त्यो स्टार्ट चाहिँ स्टार्टमै भइरहेको हुन्छ कि, क्लच लिभर पनि अचाउनु भएको छ उताको अगाडि ब्रेक नहानेर कि क्लच लिभरले नै चाहिँ अचटेर ब्रेक त्यहाँ आफै बाइक रोकिन्छ नि, क्लच लिभरलाई चाहिँ तपाईँले अचटिराख्नु भएको हुन्छ त्यो गर्दा चाहिँ जाममा चाहिँ स्टार्ट पनि भइरहन्छ, त्यो हुँदाखेरि चाहिँ भित्र इन्जिनलाई एकदम समस्या छिटो पर्छ। फर्स्टमा धेरैजनाले बाइक किन्नुहुन्छ उहाँहरूलाई थाहा हुँदैन कि कसरी हाम्रो अब जस्तो फर्स्टमा बाइक किन्ने मान्छे भन्दा पनि जो मान्छे पहिला एउटा बाइक छ जुन किन्नु भएको छ तर सिक्नु भएको थिएन तर सिक्दै जानु भएको छ उहाँहरूलाई पनि एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि, कोही त्यस्तो हुनुहुन्छ भने पहिलाचोटि सिक्दाखेरि चाहिँ हामीले क्लच प्लेटलाई चाहिँ फुल अचटेर नै हामीले यता रेप पनि हानिरहन्छौँ यता त्यति बेला चाहिँ, अनि यता क्लच प्लेट पनि अचटिरहन्छ त्यसलाई इन्जिनमा चलिरहन्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो छिटो
चिप्लिएर चाहिँ छिटो जाने सम्भावना हुन्छ। त्यसैले चाहिँ अब सिक्दा पनि हल्का अब एकदम पुरानो बाइक छ नि त्यो सिक्नलाई कसै कसैको हेबिट फेरि कस्तो हुन्छ भन्दाखेरि कुनै राइडर चाहिँ एउटा यो पनि गर्नु कोही हुनुहुन्छ भने यस्तो गर्नुभएको छ नि त्यस्तो कदापि नगर्नु होला किनकि आफ्नो एउटा बाइक छ है एउटा नेपालमा पनि एकदम महँगो छ बाइकहरू एउटा 4 लाखको बाइक किनेपछि हल्का त्यसलाई केयर चाहिँ गर्नुपर्छ क्या 5-6 हजारको सामान भयो भने आफूले ह्या यो त 5 हजारकोमा पर्छ है यताउति त्यस्तो नभन्नु होला है किन भन्दाखेरि एउटा राइडर्स भइसकेपछि बाइकलाई कसरी केयर गर्नुपर्छ त्यो त हल्का आफै बुझ्नु सक्नुहुन्छ तर पनि मैले केही सन्देश तपाईँलाई दिन सक्छु अनि एउटा कुरा के भन्छ भन्दाखेरि हामीले बाइक चलाइरहेछौँ चलाउँदा कसैको हेबिट मेरो पनि पहिला हेबिट एक दुई ठाउँमा त्यस्तै भएको थियो मैले त्यस्तै गरिरहेको थिएँ तर त्यो चाहिँ मैले गर्दाखेरि मलाई कतिको इफेक्ट पर्यो त्यो बाइकमा त्यो पनि तपाईँलाई केही म आफ्नो भित्रबाट दिन चाहन्छु आफ्नो है स्टोरीहरू यताउता यस्तो यस्तो भएको त्यो सबै भन्छु तपाईँहरूलाई बाइक यस्तो हामीले चलाइरहेछौँ चलाउँदाखेरि चाहिँ हामीले चाहिँ क्लच हुन्छ नि क्लच नअचोटेर हामीले गियर चाहिँ डाउन र अब हानिदिन्छौँ क्या त्यो चाहिँ कदापि नगर्नु होला किन भन्दा त्यो बाइक एक त यताबाट हामीले रेप हानिरहेछौँ होइन रेप हानिरहेछौँ रेप हान्दाखेरि क्लच पिरियड र त्यो इन्जिन चाहिँ यस्तरी जोटिरहेछ क्या सायद होइन जोटिरहेछ तर त्यति बेला हामीले क्लच नहानेर सिधै गियर हानिदियो भने झट त्यसमा झट्का लाग्छ क्या भोटिएर छिटो जान्छ त्यस्तो चाहिँ नगरिदिनु होला त्यो हेबिट छ भने एकदम छिटोभन्दा छिटो त्यो त्यस्तो चाहिँ नगरिदिनु होला अहिलेको बाइकहरूमा चाहिँ सिम्पल क्लच यिनीहरूमा चाहिँ ठिकै छ है त्यस्तो चाहिँ अटोमेटिक चाहिँ गर्न मिल्छ त्यसैले आफ्नो बाइक चाहिँ एकदम केयर गर्न चाहनुहुन्छ र बाइकलाई चाहिँ राम्रो पर्फर्मेन्समा राख्न चाहनुहुन्छ भने बाइकको चाहिँ क्लच पिरियडलाई चाहिँ कसरी राख्ने कसरी कुन के गर्दाखेरि त्यो छिटो बिग्रिने छिटो चेन्ज गर्नुपर्ने त्यो तरिकाको आज भिडियो थियो तपाईँहरूलाई कस्तो लाग्यो नयाँ हुनुहुन्छ तपाईँहरूलाई अब भिडियो मन पराउनु भएको होला कसैले मन पराउनु भएको छैन है त्यो चाहिँ आफ्नो छुट्टै किसिमको हुन्छ मैले तपाईँहरूलाई अब यो भिडियोमा चाहिँ जे जस्तो आफ्नो मैले भोगेको कुराहरू आज चाहिँ हाम्रो एक क्लच प्लेटको बारेमा थियो र यसलाई कसरी केयर गर्ने कति टाइपको थियो भिडियोहरू तपाईँले हेर्नुभएको थियो होला सो भन्दै आजको भिडियो चाहिँ यति नै हो र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरेर यता बेल आइकन पनि अन गरिदिनु होला